नेपाल भौगोलिक सुन्दरताले भरिपूर्ण देश हो। यो उत्तरमा हिमालका अग्ला चुचुरादेखि दक्षिणमा तराईका समथर उर्वर फाँटसम्म फैलिएको छ। विविध कला संस्कृतिले यो देश सिंगारिएको छ। यहाँ ठाउँ अनुसार वेशभूषा, रहन सहन, भाषा शैली रहेको छ। यो देश प्राकृतिक सुन्दरताको खानी हो। यहाँ विभिन्न किसिमका जडीबुटी तथा पशु पक्षीहरू पाइन्छन्। उत्तरी हिमालबाट बगेर आउने पानीले धेरैको आवश्यकता पूरा गरेको छ। विविध किसिमका ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूले पनि छुट्टै महत्त्व बोकेको छ। मध्यपश्चिमाञ्चल विकास क्षेत्र धेरै सम्भावना भएको क्षेत्र हो। मध्यपश्चिमको मुटुमा रहेको बाँके सुगम तथा सुन्दर जिल्ला हो। यस जिल्ला बागेश्वरी मन्दिरले पनि चर्चित रहेको छ। नेपालगञ्जदेखि करिब 16 किलोमिटर उत्तरमा पर्ने कोहलपुर यस क्षेत्रकै नमुना नगरपालिकाको रूपमा विकसित हुँदै आएको छ। महेन्द्र राजमार्ग र रत्न राजमार्गले यसलाई छोएको छ। कोहलपुर मध्य तथा सुदूरपश्चिमको ट्रान्जिट पोइन्ट पनि हो। कोहलपुर हिमाली तथा पहाडी जिल्लाहरूमा जाने मुख्य द्वार पनि हो। यही बजार हुँदै धेरैले पहाडी जिल्लाहरूमा आफ्नो व्यवसायिक गन्तव्य बनाएका छन्। बाटे बाघ संरक्षणका लागि चिनिएको बाँके राष्ट्रिय निकुञ्जले पनि यस क्षेत्रको गौरव बढाएको छ। कोहलपुरसँग जोडिएको यो निकुञ्जमा लोपोन्मुख जातिका वन्यजन्तुहरू, पशु पक्षी तथा रुख बिरुवाहरू पनि संरक्षित अवस्थामा रहेका छन्। राष्ट्रिय गौरव सिक्टा सिंचाइ आयोजनाले पनि यस क्षेत्रको महत्त्वलाई बढाएको छ। नेपालगञ्ज मेडिकल कलेज, शिक्षण अस्पताल कोहलपुर, प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदान, बस पार्क, शीत भण्डार, खानेपानी, नगर विकास, नगरपालिका, क्षेत्रीय ट्राफिक कार्यालय, त्रिपुरा सशस्त्र प्रहरी बल, इलाका प्रहरी कार्यालय, उच्च शिक्षा परिषद, आन्तरिक राजस्व कार्यालय, क्षेत्रीय प्राविधिक शिक्षालय लगायतका सङ्घ संस्था तथा कार्यालयहरूले यसको महत्त्व बढाएका छन्।
व्यावसायिक रूपमा यहाँको व्यापार व्यवसाय दिन प्रतिदिन फस्टाउँदै आएको छ। मध्यपश्चिमको केन्द्रबिन्दुमा रहेको कोहलपुर बजार यस क्षेत्रकै ठूलो गन्तव्य बन्न सक्ने सम्भावनाहरू पनि रहेका छन्। यस क्षेत्रको शैक्षिक गुणस्तर पनि सुधारिँदै आएको छ। सोचे जस्ता क्याम्पस, कलेज तथा विद्यालयहरूले पनि यस क्षेत्रको शैक्षिक पाटोलाई अगाडि बढाउन मद्दत गरेका छन्। यस क्षेत्रमा भएका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समन्वयमा नमुना तथा हरित कोहलपुर बनाएर पर्यटनका क्षेत्रमा पनि चिनाउन सकिन्छ। कोहलपुरलाई सफा र सुन्दर नगरीका रूपमा चिनाउन यहाँका सबैजना लाग्नु पर्दछ। आउनुहोस् हामीहरू पनि यो अभियानमा हातेमालो गरेर अघि बढौँ।